भगवान मैले तिम्रो पूजामा के गम्भीर गरेको थिए र मलाई आज यस्तो हालतमा पारिदियो। मैले सधैँ आफ्नो श्रीमानको आयु लामो होस् भनेर सधैँ तिम्रो व्रत लिए। भोग भोगै नखाई नखाई मैले तिमी भगवान भनेर मैले पूजे, तर तिमी भगवान होइनौ रहेछ, होइनौ। तिमी त श्री ढुङ्गा हो, ढुङ्गा। हामीले जुन विश्वास गरेर तिमीलाई ढुङ्गाले भगवान बनाउन खोज्यो, हामी मूर्ख रहेछौ, मूर्ख। हिजो मेरो भूकम्पमा छोरा खुसी, दुई चार पैसा कमाउन गएको मेरो श्रीमानलाई पनि छोडिन। कस्तो यो नियम तिम्रो, कस्तो? नेपालमा डिग्री पास गरेर खाडीमा 50 डिग्रीको घाममा काम गर्न जानुपर्छ। नेपाल सरकार तिमीलाई धन्य छ, धन्य। यदि नेपालमा रोजगारको सृजना भएको भए आज न मेरो श्रीमान मैले घुमाउनु पर्थ्यो, न त नेपाली छोरी चेलीहरूले आफ्नो सिउँदो नै यसरी पुछिनु पर्थ्यो, न त कसै ससानो बालबालिका यसरी टुरा नै हुन्थ्यो, न कसैले आफ्नो छोरा, आफ्नो नाति, आफ्नो भाइ कसैले घुमाउनु पर्दैन थियो। लुगाको मुसो मान्छ जमेको यहाँले।